टाइममा पनि अब पानी रहेको छैन। आज असोज गते हो, आज 1 गते हो। यो वर्षको दसैँ पनि अब पुरै जाडोले एकदमै खिच्छ। आजलाई हामीले लोकेसन यहाँ चाहिँ कुन बेला आउँदा चाहिँ ठिक हुन्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। रातो माटो भएको कारणले गर्दाखेरि चिप्लो भएर हामीले यहाँभन्दा 3 किलोमिटर टाढा चिप्लो छ पुरै बाटो हो र। चिप्लो है ओर्नु पनि दाजु एकदम चिप्लो छ। तर के फरक पर्छ बोलेर आइरहेको छ। चिप्लो छ भन्दा भन्दै पनि चिप्लोका बावजुद पनि हामी दुईजना बसाएर अलिक बाइकको पछाडिको चक्का खाली सबै बन्द भएको टाइपको छ। मलाई लाग्ला पक्कै पनि त्यो चाहिँ केही प्यारानर्मल एक्टिभिटी भयो होला। साथीहरू ऐतिहासिक महत्त्व रहेको दर्शक गढी घुम्न भनेर हामी कलङ्कीबाट आएका छौँ। तर बिहानैदेखि पानी परिरहेको थियो र पानीको बावजुद पनि हामी यो ठाउँ स्विजरल्यान्ड पार्क इन्द्रताल र सँगै रहेको दर्शक गढी घुम्ने तीव्र इच्छा बोकेर आएका हौँ। तर बाटो एकदमै हिलाम्मे रहेछ। हिलाम्मे बाटोको कारण यात्रा अलिकति कठिन भइरहेको छ। त्यसो त दर्शक गढी अहिले हराउने अवस्थामा पुगेको वा पतन नै भइसकेको भन्ने पनि हामीले सुनेका छौँ। यसको महत्त्व र संरक्षणतर्फ कसैले चासो नदेखाएको कारण गढी पतनको सङ्घारमा पुगेको भन्ने यहाँका जति पनि स्थानीयहरूसँग हामीले कुराकानी गऱ्यौँ उनीहरूले बताए। विक्रम सम्वत 1820 सालतिर तत्कालीन नेपालका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको सिलसिलामा काठमाडौँ उपत्यका विजय गर्न आफ्ना सेनाहरू तैनात गर्ने उद्देश्यले यो दर्शक गढी निर्माण गरेका हुन् भन्ने बुझिन्छ। चिप्लो छ पुरै बाटो हो र। कस्तो लागिरहेछ तपाईँलाई यात्रा? अब पानी परिरहेको छ। असोजको टाइममा पनि अब पानी रहेको छैन। आज असोज गते हो, आज 1 गते हो। यो वर्षको दसैँ पनि अब पुरै ढिले दसैँ हुन्छ कि जस्तो छ। ट्राभलिङ टु काठमाडौँ टु दहचोक होइन, हो यसको बारेमा के थाहा छ तपाईँलाई? यसको बारेमा खास के त्यस्तो धेरै जानकारी छैन। तर एक दुईवटा कुरा चाहिँ नि यहाँ स्विजरल्यान्ड पार्क भन्ने छ अरे, त्यहाँ दहचोक दह पनि छ र त्यो नजिकै त्यो छ। र यहाँ चाहिँ नि धेरै वर्ष अगाडि यो पोखराबाट एउटा प्लेन आएर यहाँ क्रास भएको थियो अरे। 20-25 जना मान्छे पनि मरेका थियो अरे भनेर भन्छन् यहाँको मान्छेहरूले। अब त्यही हामीहरू चाहिँ के छ कसो छ भनेर यसो हेर्नु भनेर आएको, एकदम दुःख पायो। पानी परेर बाइक पनि माथि आएन, पानी परेर है। पानी परेछ। बाटो रातो माटो रहेछ कि बढी रातो माटो चिप्लो बाटो लड्दै पर्दै दहचोक जाँदै हामी के भन्नुहुन्छ यस्तो ठाउँहरूलाई सरकारले वा सम्बन्धित नगरपालिकाले केही गर्नुपर्छ भन्ने लाग्दैन? त्यो त डेफिनेटली गर्नुपर्छ नि। एउटा अब यहाँ मेला लाग्छ अरे इन्द्र जात्राको दिन पर्सि 4 गते भने होइन। मेला लाग्छ। अब त्यस्तो ठाउँमा यस्तो एउटा यो पर्यटकीय स्थल पनि हो, यो धार्मिक स्थल पनि भएको रहेछ महत्त्वले। त्यसले गर्दाखेरि यो बाटोहरू पिचसिच गर्ने यताउता गर्ने गरिदिएको भए त अहिले हामीलाई पनि दुःख हुन्थेन नि त्यसरी। भाइ कता घर कता है होइन?
राजधानीको कलङ्कीबाट करिब 10 किलोमिटरको मोटरसाइकल वा मोटर यात्रापछि यस ठाउँमा आउन सकिन्छ। पर्यटकीय दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण यो ठाउँ संरक्षण र संवर्धनको अभावमा कता कता ओझेलमा परेको हो कि विकासका पूर्वाधारहरू पुग्न नसकेको हो कि भन्ने हामीले यहाँ महसुस गरिरहेका छौँ। त्यसो त यो किल्ला संरक्षणको लागि यहाँका स्थानीयले धेरै पहल गरे, तर उनीहरूको आवाज सम्बन्धित निकायसम्म पुगेन भन्ने उनीहरूको गुनासो छ। युद्धको बारेमा पृथ्वीनारायण शाहका त्यति बेलाका योगदानहरू पनि यो गढीसँग जोडिएका छन्। गढी नजिकै तत्कालीन राजा पृथ्वीनारायण शाहका सेनापति कालु पाण्डे कीर्तिपुरको युद्धमा मारेपछि उनको टाउकोलाई कीर्तिपुरीहरूले खाडल खनेर गाडेको भन्नेको ठाउँ पनि यस ठाउँमा रहेको रहेछ। यति मात्र होइन, नजिकै इन्द्रताल पनि रहेको छ। यहाँ रहेको तालको पानी तत्कालीन गोर्खाली सेनाहरूले प्रयोग गर्थे भन्ने पनि अहिले तालमा भने पानी छैन, सुकेको छ। यसको महत्त्व बुझ्न नसक्दा इन्द्रताल र दहचोक गढी लोप हुने अवस्था आएकोमा स्थानीयले हामीसँग बाटैभरि जस्तो गुनासो गरे। रामकोट, दहचोक, सिउचाटार, कलङ्की, यसै गरी धादिङकै कतिपय ठाउँ, नागढुङ्गा, नौबिसे लगायतका स्थानीयहरू मात्र होइन, स्वदेशी र विदेशी पर्यटकको दर्शकबिन हामी यहाँभन्दा माथि इन्द्रताल जान भनेर आएका थियौँ तलबाट, तर हाम्रो यात्रा चाहिँ पुरा हुन सकेन किनकि मौसम बदलिरहेको छ र मौसम बदलेपछि सिममा पानी पर्ने, सिममा रोकिने गर्दा गर्दै हामी त्यहाँ माथि एउटा रेस्टुरेन्टसम्म पुगेर सानो अलिकति खाजा खाएर फर्केका छौँ।
अर्को दिन अवश्य नै हामी यो इन्द्रताल तपाईँहरूले लानेछौँ र त्योभन्दा अलिक उताको स्विजरल्यान्ड पार्क पनि लाने हामी तपाईँलाई वाचा गर्छौँ। र बाटो ठाउँ ठाउँमा ढलान त गरिएको छ, तर ठाउँ ठाउँमा रातो माटो भएको कारणले गर्दाखेरि चिप्लो भएर हामीले यहाँभन्दा 3 किलोमिटर टाढा नै बाइक राखेर आएका छौँ होइन। यस कारणले गर्दा आजको यो यात्रा पुरा हुन सकेन। तपाईँहरू चिन्ता नलिनुहोस्, हामी अर्कोचोटि तपाईँलाई पक्कै पनि यहाँबाट माथि काठमाडौँको दहचोकको बस्तीबाट वास्तवमै माथि ताल छ र यहाँ पोखराबाट काठमाडौँको लागि आएको एउटा विमान पनि फसेको हुनाले चाहिँ यो ठाउँमा चाहिँ त्यसको लागि पनि पार्क निर्माण गरिएको भनिएको छ। धन्यवाद। यहाँ हेर्नुहोस्, यसरी कल्भर्टहरू निर्माण गर्ने क्रममा पानीहरू समुचित किसिमले गएन भने यो पनि भोलि जोखिम हुनसक्छ। यस्ता पार्कहरूलाई, यस्ता पर्यटकीय ऐतिहासिक ठाउँहरूलाई चाहिँ धेरैभन्दा धेरै आन्तरिक पर्यटक ल्यान सक्यो भने पक्कै पनि यहाँका होटल व्यवसाय जसरी चलेका छन् त्यसै गरी आन्तरिक रोजगार सृजना हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। जस्तो छैन त। बाटोमा आउँदा आउँदै एउटा यस्तो सुनसान ठाउँ जस्तो देखियो, जहाँ जाने एउटा घर, राम्रै घर छ, भुइँतला घर छ, ढलान गरेको राम्रै किसिमले बाहिरबाट हेर्दाखेरि। त्यो घरमा चाहिँ नि एकदम घाँस उम्रेको, रुखै उम्रेको, त्यो बाटोभित्र जाने एक्सेस पनि सबै बन्द भएको यताउता त्यो टाइपको छ। मलाई लाग्ला पक्कै पनि त्यो त्यहाँ केही प्यारानर्मल एक्टिभिटिज भयो होला, अनि त्यो किसिमले त्यो घर चाहिँ छोडेर त्यो मान्छेहरू भाग्यो होला, गयो होला होइन। तर होइन भने त्यस्तो राम्रो घर छ। तपाईँ पसलेलाई सोध्नु भएन? पसलेलाई सोधियो, तर पसलेले खासमा अब उनीहरूको अलिकति नजिक भएको कारणले गर्दा उसले चाहिँ नि त्यो के हो भनेर एक्ज्याक्ट चाहिँ भनेन होइन। अब त्यो मान्छे छैन भनेर उनीहरूले अलिक रिसाएको पाराले भनेपछि यसमा पनि अलिकति शङ्काको बाटो चाहिँ देखिन्छ। अब त्यो बारेमा हामी एकजना बुढा मान्छे चाहिँ यसो सोध्ने कोसिस गर्छौँ, तर अब हेरौँ। यो घरको मान्छेलाई सोध्नुहुन्छ तपाईँ? तलतिर जाउँ त, तल गएर। यात्रु बान्धवहरू, तपाईँ अहिले एकदमै चिप्लो बाटोमा हुनुहुन्छ र सावधानीपूर्वक बस्दिनु म अनुरोध गर्दछु। ओर्ले नै पर्यो। न
बगिसकेर राति नै पर्ला जस्तो भइसक्यो। 5:30 भएको छ अहिले। मोटरसाइकल ठेलम ठेल हुँदैछ। चिप्लो छ एकदमै है। ल चिप्लो है ओर्लिनु दाजु एकदम चिप्लो छ। तर के फरक पर्दैन बोलेर आइरहेको छौँ। चिप्लो छ भन्दा भन्दै पनि चिप्लोका बावजुद पनि हामी दुईजना बस्दाखेरि अलिक बाइकको पछाडिको चक्का खाली नहुने र चिप्लिने डर कम हुन्छ भन्ने हिसाबले म बसिरहेको ओह्रालो छ नि त, उकालो मात्रै हुन्छ नि त। त्यसो विचार गरेर हिँड्नु पऱ्यो नि त। साथीहरू अहिले हामी तपाईँको काँसघारी नै काँसघारी उडिरहेका छौँ। यो चाहिँ हामी स्विजरल्यान्ड पार्कबाट तलतिर ओर्लिरहेका छौँ र यो बाटोबाट तल फेर्न गएपछि दहचोक होइन त दहचोक गाउँ आइपुग्छ। एकदमै मैले हुन त तपाईँको धेरै रिक्स जोन नेपालको रिक्स एरियामा साहसिक रूपमा मोटरसाइकल कुदाएको रेकर्ड त राख्न सकेको छैन। रेकर्ड किन नराखेँ भन्दा रेकर्ड राख्ने ठाउँमा नगएको मात्रै हो। तर मैले चाहिँ बुढा छु, मेरो मोटरसाइकल पछाडि बस्नु रेस्टुरेन्टमा गयो भने त मात्र 60 उमेरहरू छन्। एकदमै ठुलो बाटो। यहाँ बस्छौँ त हामी। त्यहाँ को हुनुहुन्छ? जाने हो कुकुर छ त एउटा टोक्ला क्या भागौँ भागौँ। अनि फेरि पानी परेछ एकदमै। तपाईँहरू घुम्न आउनु चाहनेको लागि चाहिँ एकदम राम्रो डेस्टिनेसन हो। तर उहाँ साथी त अघि न साथी बाटो आउनु भयो होइन, हामीभन्दा अगाडि आइपुग्नु भएको छ। राम्रोसँग पिच गरेर लाने हो भने काठमाडौँको एउटा चाहिँ राम्रो डेस्टिनेसन बन्छ होइन त यो। ल ल ल ल 5 नम्बर गियर हानेर एकैचोटि तल बस्तीमा पुऱ्याइदिनु क्या हो। के अरे 5 नम्बर त गियर छ यसमा, 6 नम्बर गियर हानेर टाइम गियर हानेर चाहिँ एकैचोटि तल पुऱ्याइदिनु क्या हो। पुऱ्याइदेऊ नि त। यो के हिँड्यो यत्रो के घुमिरहनु होइन, पेट्रोल नि बच्छ समय नि बच्छ होइन। पेट्रोलको त के कुरा हो र। तर 6 नम्बर गियर हानेर टाइम गियर हानेर उडाइदिउँ त। उडाइदेऊ। अरू अलर्ट ल लेट्स गो। अरू अलर्ट त भन्नु मिल्दैन क्या अरे। मेरो त अङ्ग्रेजी हो मेरो। आर यु रेडी? आर यु रेडी बोय? यस यस यस। यहाँ त कालिज पनि आउँछ होला है बाटोमा। आउँछ कहाँ भने हान्नुपर्छ लाठीले। लाठीले लट्ठीले। पक्कै पनि अघि त्यो घरमा भूत आउँछ जस्तो लाग्छ मलाई। के लाग्छ? मलाई त्यही लाग्छ। अनि राम्रो घर कसैले छोड्छ त्यति यता आमाको बाटोको छ 4 लाख 4 लाख होइन 4 लाख पैसा छ भने साथीहरू तपाईँ होइन यहाँ आएर चाहिँ जग्गा सबै किनेर चाट्ट गरेर बस्न के फरक पर्यो होइन।
खोला छ तार छैन पहिरो गएछ त यहाँ त यार कहिले गएको थिएन क्या यो पहिरो थियो अहिले याद नआयो 20 किलोमिटर पर आवर ओह्रालो बाटो छ अहिले हामी 3 नम्बर गियरमा झरिरहेका छौँ 2 नम्बर गियरमा भाइले कुदेर 3 मा जाँदा ठिकै होला है गाली तपाईँ लखट्नुहुन्छ कि राखीले तल आइपुगिसक्यो हो र जाँदा पो गाह्रो भएको छ आउँदा त नजिकै जस्तो भएको साहसीको एकमात्र चाहना के रे अस्ति मैले भनेको थिएँ नि तपाईँलाई गोर्खा कुकुरी त्यो चोदारको पुलमा साहसीको एकमात्र चाहना कुकुरी चुरोट भनेर एकचोटि विज्ञापन राखेको देखाएको थियो तपाईँले थियो चोदारको त्यो पुरानो पुलमा क्या धुरुङ्गे पुलमा थियो किन नजानु अस्ति हामी उहाँ सङ्खमुलमा हुँदाखेरि राति अँध्यारोमा यहाँ आउने भनेर भनेन त आउन सकिने ठाउँ रहेछ त त्यही त दिउँसो आउँदा त यति मऱ्यो यति भयो हो किन अब चाहिँ नि हामी लड्ने क्रममा छौँ लगेर भाइ बिस्तारै हल्यो ओर्ल्यो नाच्दै जानु थाल्यो हिँड्ने बाटो कचाडो भन्ने कुरा हो जुत्ता पनि खतम भयो हो सुरुङ मार्ग यो सुरुङ मार्ग हो त्यहाँ चाहिँ नि सुरुङ मार्ग बन्दैछ